विचार राख्न पाउँदैन, यसमा हैन कसैलाई पूर्वाग्रह हुने गरी लेख्न पाइँदैन। त्यो गरेको छैन भने असल पाठ्यपुस्तक हो। र पाठ्यपुस्तकमा चाहिँ विद्यार्थीले आफैले गर्ने खालको क्रियाकलापहरू, कक्षा कार्य, समूह कार्य अथवा प्रबन्धन कार्य विद्यार्थीले आफैले गर्ने खालको अभ्यासका लागि प्रश्नहरू र क्रियाकलाप दिएको छ भने त्यो असल पाठ्यपुस्तकको रूपमा हामी लिन्छौँ। अर्को चाहिँ पाठ्यपुस्तकमा चाहिँ साम्प्रदायिक त्यो चाहिँ द्वेष फैलाउने, जातीय एकतामा आउने, विभाजन ल्याउने, धार्मिक हैन सांस्कृतिक मर्ममा चोट पुर्याउने खालको यदि त्यहाँ छैन भने त्यो चाहिँ असल पाठ्यपुस्तक हो। अस्ति एउटा फेसबुकमा पनि आएको थियो नि, कुनै चाहिँ यीबाट ईश्वर आउनेमा यीबाट ईसा आएको छ भन्ने कुरा आएको थियो हैन। अब त्यति ठुलो कुरा त होइन, अब त्यही पनि अब त्यहाँ चाहिँ त्यो एउटा सानो एउटा शब्दले गर्दाखेरि पनि त्यसमा यो विवादमा आएको कुरा पनि गरिएको थियो। अर्को चाहिँ पाठ्यपुस्तकमा लिएरै पाठ्यपुस्तकमा भएका क्रियाकलाप, वस्तुगत जानकारीले नै समाजमा भएका कुरीति, अन्धविश्वास, रूढिवादी हैन खर्चिलो जीवनशैलीलाई चाहिँ हैन यो चाहिँ हटाउने खालको चाहिँ त्यसमा क्रियाकलाप भयो भने राम्रो हैन। यो वास्तवमा यो समाजमा भएका कुरीति हैन कुसंस्कारलाई हटाउने, अन्धविश्वासलाई हटाउने भनेको नै शिक्षाबाट हो। त्यसै कारणले पाठ्यपुस्तकमा त्यो किसिमको चाहिँ हैन अनावश्यक हुने हैन अवांछित क्रियाकलापलाई हटाउने खालको चाहिँ विषयवस्तु गरी र क्रियाकलाप राखिएको छ भने त्यो असल पाठ्यपुस्तक हो। र पाठ्यपुस्तकबाटै मानवाधिकार, शान्ति, सामाजिक न्याय, बाल अधिकार, लैङ्गिक हैन मैत्री आदि पक्षलाई ध्यान दिएको छ भने त्यो असल पाठ्यपुस्तक हो। अर्को चाहिँ पाठ्यपुस्तकले नै के गर्ने हामी सामूहिकताको भावना सहयोग गर्नुपर्छ भन्ने भावना, विभिन्न खालको अधिकार, नागरिक अधिकार हैन बाल अधिकार हैन महिला अधिकार हैन यो सबैको अधिकार सुनिश्चितता हुने खालको एक्टिभिटी, लोकतान्त्रिक मूल्य मान्यता जस्ता पक्षलाई पनि जोड दिएर पाठ्यपुस्तक लेखिएको छ भने त्यो असल पाठ्यपुस्तक हो। र पाठ्यपुस्तकबाट नै एक आपसमा भ्रातृत्व हैन यसमा आपसी सद्भाव, प्रेम र मानवीय भावना, सहयोगात्मक भावना चाहिँ लाई प्रोत्साहन गर्ने किसिमको चाहिँ एक्टिभिटी दिएछ भने त्यो असल पाठ्यपुस्तक हो। अब यहाँ मैले चाहिँ यहाँ डिटेलमा त आवश्यक पर्दैन, तथापि नेपालमा पाठ्यपुस्तक लेखनको ढाँचा र यसमा चाहिँ हामीले 76 को अहिले प्रयोग गरेका छौँ प्रकाशन शैली, हाउस स्टाइल। अब कति फन्टको कति कक्षाको विद्यार्थीको लागि नेपालीमा कति फन्टको, इङ्ग्लिसमा कति फन्टको अक्षर हुनुपर्छ, यसमा एकाइ कति फन्टको हुन्छ, पाठ चाहिँ कति फन्टको हुनुपर्छ, अनि त्यहाँ भएका सब हैन सब युनिट चाहिँ कति टपिकको हुनुपर्छ, त्यो चाहिँ कति फन्टको नेपालीमा इङ्ग्लिसमा कति हुनुपर्छ भन्ने कुरा यसमा चाहिँ राखिया छ हैन। कुन रङ गर्ने, कसरी प्रयोग गर्ने भन्ने पनि यसमा छ। यो हामीले प्रयोग गरेको नेपालको विद्यालय तहको पाठ्यपुस्तकको रूपमा। अब यहाँ चाहिँ विशेष गरी परीक्षामा त्यो सोध्न सक्ने कुरालाई मैले जोड दिन्छु। अहिले चाहिँ विशेष गरी तपाईलाई परीक्षामा सोध्न सक्ने भनेको चाहिँ यो एउटा 1 देखि 12 सम्मको कुन कक्षाको लागि कति अक्षर साइज, अक्षरको साइज चाहिँ कति हुनुपर्छ नेपालीमा भए यो चाहिँ विशेष गरी यसमा हामी के भन्छौँ प्रति फन्टमा चाहिँ अब कक्षा 1 को लागि नेपालीमा 24 फन्टको छ भने इङ्ग्लिसमा चाहिँ हामीले टाइम्स न्यू रोमन प्रयोग गर्छौँ। 24 फन्टको अक्षर छ भने इङ्ग्लिसमा चाहिँ 18 फन्टको अक्षर हुने। कक्षा 1 र 2 मा 24 र 18 छ, कक्षा 3 मा 22 र 16 छ, 4 र 5 मा एउटै छ 18 र 14 छ, र कक्षा 6 र 7 मा चाहिँ 16 र 14 छ, अनि 8 कक्षामा 16 र 12 र 9 देखि 12 सम्म 14 चाहिँ फन्ट नेपालीमा, इङ्ग्लिसमा चाहिँ 12। अब तपाईहरुलाई जाँच सोध्न सक्ने भनेको चाहिँ खास के हो भन्दाखेरि कक्षा 4 मा नेपाली हैन नेपाली विषयको पाठ्यपुस्तक विकास गर्दा अक्षरको फन्ट साइज कति हुनुपर्छ भनेर त्यसरी सोध्न सक्छ। त्यो भयो भने हामी के भने कक्षा भने 18 हुनु पर्यो, नेपाली भन्यो भने 18, इङ्ग्लिस भन्यो भने 14 हैन। यसरी चाहिँ हामीले सोध्न सक्छ भन्ने सम्भावित हैन, यो चाहिँ हो है। त्यसपछि अर्को महत्त्वपूर्ण भनेको पाठ्यपुस्तकका अङ्गहरू भन्ने छ। त्यहाँ पाठ्यपुस्तकका अङ्गहरूमा चाहिँ विशेषतः यसमा अहिलेसम्म हामीले प्रयोग गरेको चाहिँ सामान्यतया हामी एकाइको नाम लेख्छौँ सुरुमा है,
सुरुमा हामी एकाइको नाम लेख्छौँ अनि त्यसपछि एकाइलाई पनि अहिले सानो कक्षाकोलाई त हामी त्यो एकाइलाई प्रतिनिधित्व हुने गरी पिक्चर राख्नुपर्छ भनेका छौँ र पहिला एकाइको नाम र एक पेजमा चाहिँ एकाइ भित्रका पाठहरू सबैलाई प्रतिनिधित्व हुने गरी चाहिँ एउटा चित्र पनि भनेका छौँ हामीले सानो कक्षा त त्यो हिसाबले विषयवस्तु झल्किने खालको चित्र राख्ने त्यसपछि एकाइभित्र पाठहरू हुन्छ अनि त्यसपछि पाठको नाम हुन्छ त्यो पाठ पनि पहिलो पेजमा चाहिँ पाठभित्रका विषयवस्तु झल्किने खालको एक पेजको चित्र राख्ने त्यसपछि विषयवस्तुको अनि अब विषयवस्तुको प्रस्तुत गर्ने त्यसमा एकैचोटि विषयवस्तुको जानकारी दिनुभन्दा सुरुमा चाहिँ त्यो पाठ लेख्नुभन्दा होइन मुख्य विषयवस्तु सुरु हुनुभन्दा अघि त्यो पाठका रहेका विषयवस्तुसँग सम्बन्धित मस्तिष्क मन्थन गर्ने खालको चित्र होला प्रश्न होला कथा गीत कविता खेल विद्यार्थी होइन पूर्व सिकाउनुलाई जोडेर सुरुवात गर्ने त्यसपछि मात्रै विषयवस्तुको प्रस्तुतिकरण मुख्य विषयवस्तुको प्रस्तुतिकरण गर्ने त्यसमा विषयवस्तुको जानकारी अनि परियोजना कार्य प्रयोगात्मक क्रियाकलाप अनुच्छेद कथा नाटक कविता आदिबाट प्रस्तुत गर्ने र विषयवस्तु जानकारी दिने काम त्यसमा गर्ने त्यसपछि विद्यार्थीले गर्ने प्रयोगात्मक प्रयोजन कार्य क्रियाकलाप पनि त्यसैमा राख्ने र विद्यार्थीको व्यवहार कुशल सिपको विकास हुने खालको क्रियाकलाप पनि त्यसैमा राखिदिने काम गर्नुपर्छ र त्यसपछि त्यो सकिएपछि विषयवस्तुको प्रस्तुतिकरण विभिन्न माध्यमबाट त्यसमा लेख्ने काम सकेपछि अब अभ्यास राख्छौँ हामी पाठ्य पुस्तकमा अभ्यासमा चाहिँ अहिलेको नयाँ विशेषीकरण तालिका अनुसार त्यसमा चाहिँ पाठ्यक्रमले तोकेको जुन मूल्याङ्कन प्रक्रिया छ त्यो अनुसारको हामी प्रश्नहरू राख्छौँ वस्तुगत प्रश्नहरू र विषयगत प्रश्नहरू पनि यसमा राख्छौँ यसमा प्रश्नहरू राख्ने क्रममा सबै तहका भनेको ज्ञानको बोधको प्रयोगको उच्च दक्षता र उच्च दक्षताभित्र पनि विश्लेषण मूल्याङ्कन सृजना भन्ने छ यी सबै समेटेर चाहिँ हामी के गर्छौँ त अभ्यासको लागि प्रश्नहरू तयार गर्छौँ र अन्तमा केही कठिन शब्दहरू पाठ्य पुस्तकमा त्यो एकाइभित्रको पाठमा चाहिँ यदि कठिन शब्दावली छ भने त्यसको अर्थ ग्लोसरी राख्ने काम पनि गर्छौँ यसरी चाहिँ पाठ्य पुस्तक होइन पाठ्य पुस्तक चाहिँ विकास गरेका छौँ त्यो अब यो पाठ्य पुस्तकमा समावेश हुने अङ्गहरू नै पाठ्य पुस्तक अङ्गहरू यसरी राखेका छौँ अब तपाईँले अर्को परीक्षामा सोध्न सक्ने अर्को भनेको चाहिँ पाठ्य पुस्तकको मूल्याङ्कन गर्दा हाल नेपालमा पाठ्य पुस्तकको मूल्याङ्कन कतिवटा आधार लिएको छ भनेर क्वेसन सोध्न सक्छ होइन पाठ्य पुस्तकको मूल्याङ्कन गर्दा कतिवटा आधार भन्यो भने 10 वटा भन्नु पर्यो एउटा पाठ्य पुस्तक कसैले चाहिँ भनौँ पाठ्य पुस्तक लेख्यो भने प्राइभेट पब्लिकेसन अहिले त पाठ्य पुस्तक लेख्दाखेरि नेपाल सरकारको तर्फबाट पनि पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ र अर्को चाहिँ प्राइभेट पब्लिकेसनहरूले पनि पाठ्य पुस्तक लेख्न पाउँछ होइन त्यसको लागि पाठ्यक्रम विकास केन्द्रले चाहिँ सूचना निकाल्छ सूचना निकालेपछि तोकेको समयभित्र पाठ्य पुस्तक लेखेर अनि पाठ्यक्रम विकास केन्द्रमा बुझाउनुपर्छ त्यो पाठ्यक्रम विकास केन्द्रमा 5% एउटा विषयको 5% होइन पाठ्य पुस्तक बुझाइसकेपछि त्यसको चाहिँ मूल्याङ्कन गर्ने काम हुन्छ मूल्याङ्कन गर्ने समिति हुन्छ त्यहाँ त्यो समितिले चाहिँ 100 पूर्णाङ्कमा मूल्याङ्कन गर्छ 100 पूर्णाङ्कमा मूल्याङ्कन गर्छ अनि त्यसमा चाहिँ विशेष गरी अब तपाईँलाई जाँचमा सोध्ने भनेको चाहिँ पाठ्य पुस्तक मूल्याङ्कनको आधार कतिवटा छन् हाल नेपालमा भन्नु पर्यो कति अङ्कमा मूल्याङ्कन गरिन्छ 100 भन्नु पर्यो त्यसमा स्वीकृति दिने बेलामा न्यूनतम कति अङ्क ल्याउनुपर्छ कति अङ्क ल्याउनुपर्छ भने 70 भन्नु पर्यो 70 न्यूनतम 70 अङ्क ल्याएकोलाई चाहिँ स्वीकृति दिने भन्ने प्रावधान छ अनि त्यसमा अब कुन आधारमा मूल्याङ्कन गर्छ कति पूर्णाङ्क छ यदि भित्रभित्र सोध्यो भने त यो 10 वटालाई पनि हामीले हेर्नु हुन्छ अब यसमा विशेषतः यसमा चाहिँ एउटा 10 वटा आधार मध्ये यो तथ्याङ्क होइन सविष्ट तथ्य तथ्याङ्क र वैधता प्रमाणिकतालाई 5 अङ्क छ सबैभन्दा कम त्यस सबभन्दा बढी चाहिँ यहाँ 15 अङ्क छ भनेको पाठ अभ्यासमा सामञ्जस्य अभ्यास
त्यसमा ज्ञान सिप, व्यवहारिक पक्ष, स्वतन्त्र सिकाइ, खोज परियोजना कार्य, समस्या समाधानमा आधारित अभ्यास दिएको छ भने त्यसलाई 15 अङ्क दिएको छ। बाँकी सबैमा 10-10 अङ्क छ। पाठ्यक्रम उद्देश्य सक्षमता सिकारुधि प्राप्ति हुने खालको छ कि छैन त्यसलाई 10। विद्यार्थीको रुचि अनुरूप कक्षा अनुसार छ कि छैन, चित्र डिजाइन छ कि छैन 10। विषयवस्तुको समसामयिकता, विविधता, समावेशता कतिको छ त्यसलाई 10। अनि विषयवस्तुको सृजनात्मक, सिपमूलक, व्यवहारिक पक्षको समाविष्टता 10। सिकारु समक्ष प्रस्तुतिकरण स्तर अनुकूल भाषा शैली भने 10। अभ्यास र कार्यकलापमा विविधता र स्तरीयता भने 10। र पाठ्यवस्तुको प्रस्तुतिमयता, सरलता र प्रेरणात्मकमा 10। र पाठ र अभ्यासमा यो त मैले 15 भनिहालेँ। अर्को लैङ्गिक, भाषिक, धार्मिकको लागि 10, समावेशीको लागि 10। यसरी चाहिँ 100 पूर्णाङ्कमा यहाँ चाहिँ मूल्याङ्कन गर्ने काम गरिन्छ। अहिले यो पाठ्यपुस्तकको मूल्याङ्कन गर्दाखेरि भन्ने कुरा गरेँ। अब यसपछि अर्को परीक्षाको दृष्टिकोणले यहाँ चाहिँ मैले यो पाठ्यपुस्तक चाहिँ को प्रयोग पनि यसमा दिएको छ। त्यस कारणले शिक्षण सिकाइमा पाठ्यपुस्तकको प्रयोग भन्ने कुरा दिएको छ। अब यसमा शिक्षण सिकाइमा पाठ्यपुस्तकको प्रयोगको कुरा गर्दाखेरि यसमा चाहिँ मैले यहाँलाई के अनुरोध गरेँ भने अब यो पाठ्यक्रमको आधारमा विकास गरिएको विद्यार्थीको लागि अध्ययन सामग्री अथवा साधनलाई पाठ्यपुस्तक भनिन्छ भने त्यो पाठ्यपुस्तक चाहिँ खास गरी अझै पनि विद्यालयमा शिक्षकहरूले पाठ्यपुस्तकमा जे छ त्यही कुराहरू हुबहु चाहिँ पढ्ने अनि विद्यालय चाहिँ त्यहाँ भएको कुरा चाहिँ जानकारी गराउने, त्यो बाहेक चाहिँ अरू एक्टिभिटी गर्ने चाहिँ कसरी सिकाउने, के सिकाउने भन्ने कुरा जुन पाठ्यक्रममा तोक्या हुन्छ त्यो चाहिँ प्रयोग गर्ने भन्दा पनि पाठ्यपुस्तकमा जे छ त्यही कुराहरू चाहिँ उहाँहरूले सिकाइरहेको अवस्था छ। पाठ्यपुस्तकलाई नै मुख्य साधन मानेको अवस्था छ। हो त्यो चाहिँ हामीले अहिलेको नयाँ पाठ्यक्रम त्यसो भन्दैन। पाठ्यक्रमले के भन्छ भने पाठ्यक्रममा आधारित शिक्षण गर्ने हो। पाठ्यपुस्तक विद्यार्थीको लागि अध्ययन सामग्री बनाएको लागि बनाइदिएको हो। तर हामीले के हो भन्दाखेरि पाठ्यपुस्तकै प्रयोग नगर्ने भने पनि होइन। फेरि हामीले चाहिँ भनेको के हो भन्दाखेरि यो कुनै कुनै हामी कक्षा कोठामा एक्टिभिटी गराउँछौँ नि, शिक्षण सिकाइ क्रियाकलाप जस्तो ग्रुप वर्क बनाउने, कक्षा कार्य, परियोजना कार्य अथवा कुनै समस्या दिएर समाधान गर्न लगाउने काम गर्छौँ नि, त्यस्तो अवस्थामा चाहिँ शैक्षिक सामग्रीको रूपमा पाठ्यपुस्तकको प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। त्यस कारणले यो भनेको पाठ्यपुस्तकलाई हामी यो चाहिँ शिक्षकको लागि बनाएको त होइन। फेरि पाठ्यपुस्तक त शिक्षकको लागि बनाएको त पाठ्यक्रम र शिक्षक निर्देशिका छ त विद्यार्थीको लागि पो पाठ्यपुस्तक बनाइदिएको हो। त्यस कारणले पाठ्यपुस्तकको प्रयोग पनि हामीले आवश्यकता अनुसार के कामको लागि गर्छौँ भन्दाखेरि सामग्रीको रूपमा प्रयोग गर्छौँ। पाठ्यपुस्तकको क्रियाक्रम यति होइन, यो एकाइभित्रको यो पाठको क्रियाकलाप नम्बर यति, प्रयोगात्मक क्रियाकलाप नम्बर यति, परियोजनाकारी क्रियाकलाप यति, ल अब गरौँ भन्ने कुरा चाहिँ गरियो भने त्यो अवस्थामा हामी पाठ्यपुस्तकको प्रयोग गरौँ न सिकाइमा। त्यस्तो अवस्थामा सबै विद्यार्थीले पेज नम्बर यतिको यो क्रियाकलाप सबैले हामीले गरौँ भनेर शिक्षकले पहिला डेमो गर्नुभयो, त्यसपछि विद्यार्थीलाई चाहिँ उहाँहरूले गर्न लगाउनु भयो भने त्यस्तो अवस्थामा चाहिँ पाठ्यपुस्तकको प्रयोग भयो। अर्को चाहिँ यसमा विभिन्न टेक्निक मेथडहरू प्रयोग गर्दाखेरि पनि प्रयोग गर्छ। विभिन्न मेथड र टेक्निक प्रयोग गर्दाखेरि पनि पाठ्यपुस्तक नै प्रयोग गर्छौँ। जस्तो परस्पर शिक्षण भनेको छौँ नि, उदाहरणको लागि मात्रै भने थुप्रै कुराहरू छ। परस्पर रेसिप्रोकल टिचिङ भन्छ। परस्पर शिक्षण भनेको चाहिँ एउटा पाठ्यपुस्तकको मानौ एउटा नेपाली विषयको अथवा कुनै एउटा अनुच्छेद पढेर त्यो चाहिँ मानौ पहिलो विद्यार्थी र दोस्रो विद्यार्थी हुनुहुन्छ भने पहिलो विद्यार्थीले चाहिँ पढ्नुहुन्छ, पहिलो अनुच्छेद पढ्नुहुन्छ, दोस्रो विद्यार्थीले त्यो अनुच्छेद चाहिँ बाट प्रश्न सोध्नुहुन्छ, अनि जसले पढेको उसले आन्सर दिनुपर्छ। त्यसको लागि त पाठ्यपुस्तक चाहियो नि फेरि होइन। त्यो भनेको शैक्षिक सामग्रीको रूपमा प्रयोग गरियो। अर्को चाहिँ परियोजना कार्य होइन। परियोजना कार्य कुनै पाठ्यपुस्तकमा भएको प्रोजेक्ट गराउनु पर्यो भने त्यस्तो अवस्थामा अथवा कुनै एउटा समस्या पाठ्यपुस्तकको समस्या नै समाधान गर्न दिनु पर्यो भने त्यस्तो अवस्थामा पाठ्यपुस्तक पनि प्रयोग गर्न सक्छौँ हामीले है। त्यसपछि अर्को यसमा के
के बुझ्ने कुरा गर्नुपर्छ। चाहिँ कक्षा कोठामा शिक्षण सिकाइमा पाठ्य पुस्तकको प्रयोग कसरी गर्न सकिन्छ भने हो, अरू केही बुझ्नु पर्दैन यसमा। अनि अर्को एउटा उदाहरण मात्रै दिएको मैले। अर्को चाहिँ विभिन्न टेक्निकहरू जस्तो जोडीमा पढाइ जोडीमा सारांश भन्ने व्यवस्था। पाठ्य पुस्तकमा भएको कुनै एउटा अनुच्छेद पढ्ने जोडीमा पढ्ने, दुईजनाको जोडी लगाएर पढ्ने, दुईजनाले चाहिँ सारांश बनाउने अनि प्रस्तुतिकरण गर्ने। अब त्यो कार्यको लागि त फेरि पाठ्य पुस्तक चाहियो नि त होइन, भनेपछि शैक्षिक सामग्रीको रूपमा चाहिँ हामीले प्रयोग गर्न पाउने भयौँ त्यसमा। अब तातो कुर्सी एउटा अर्को उदाहरण दिएँ मैले। हट चेयर तातो कुर्सी भनेको चाहिँ विशेषतः कुनै एउटा पाठ होइन, कुनै अध्ययन सामग्री अथवा पाठ्य पुस्तकको कुनै एउटा दुईटा पेज अथवा कति हुन्छ एउटा टपिक को बारेमा पढ्न दिने हो। पहिला त्यसमा ग्रुप बनाउँछौँ, कक्षा कोठामा भएका विद्यार्थीलाई ग्रुपमा बाँडेपछि प्रत्येक विद्यार्थीलाई त्यो सामग्री के हो पढ्न होइन, पढ्ने सामग्री के हो पढ्न दिने व्यक्तिगत रूपमा। त्यसपछि ग्रुपमा भएका सबै साथीहरू मिलेर छलफल गर्ने त्यो टपिकमा छलफल। त्यसमा अब त्यो टपिकमा ग्रुपमा छलफल गरिसकेपछि अब त्यहाँ प्रत्येक ग्रुपले प्रश्न बनाउनुपर्छ, प्रत्येक ग्रुपले प्रश्न बनाउने काम गर्नुपर्छ। प्रत्येक ग्रुपले प्रश्न बनाइसक्यो भने अब ग्रुपबाट एकजना, समूहबाट एकजना सबै विद्यार्थीको अगाडि एउटा कुर्सी राख्ने अनि कुर्सीमा चाहिँ बस्नुपर्छ एकजना। ग्रुपबाट कतिवटा ग्रुप छ, प्रत्येक ग्रुपबाट एकजना चाहिँ पालै पालो हुन्छ। त्यो एउटा कुर्सीमा गएर ग्रुपको एकजना गएर बस्नुपर्छ। बसिसकेपछि त्यो अरू ग्रुपका साथीहरू हुनुहुन्छ नि, अरू ग्रुपका साथीले प्रश्न सोध्नुपर्छ। कुर्सीमा बसेको व्यक्ति प्रश्न सोध्नुपर्छ। प्रश्न सोद्धाखेरि कुर्सीमा बसेको विद्यार्थीले चाहिँ उत्तर दिन सक्नुभयो भने केही पनि भएन होइन, बोल्दैन होइन। यदि कुर्सीमा बसेको विद्यार्थीले प्रश्नको उत्तर सक्नु भएन भने उहाँलाई यत्रो हुन्छ, उकुस मुकुस हुन्छ, कसैलाई लाज मान्छन्। त्यो भनेको के हो, उकुस मुकुस हुने भनेको कुर्सीले पोले जस्तो हो। त्यस कारण त्यहाँ चाहिँ के हो त, विद्यार्थीलाई एक्टिभ बनाउने काम हो नि त। कुर्सीमा बसेपछि मैले त्यो पढेको पाठबाट सबै प्रश्नको उत्तर दिनुपर्छ भनेर विद्यार्थी एक्टिभ भएर पढ्ने, नबुझेको कुराहरू ग्रुपमा छलफल गर्ने भन्ने हुन्छ नि त। हो त्यही हिसाबले त्यो पालै पालो त्यसरी अरू ग्रुपको विद्यार्थी पनि त्यहाँ जान्छ, कुर्सीमा बस्छ, बाँकी अरू ग्रुपका साथीहरूले क्वेसन सोध्नुहुन्छ होइन। यो काम चाहिँ क्रमिक रूपमा सोध्ने काम प्रत्येक ग्रुपले गर्छ। यो क्रम चाहिँ सबै ग्रुपको पालो सक्यो भने सकिन्छ। यो भनेको विद्यार्थीको शिक्षण सिकाइलाई एक्टिभ बनाउने, सक्रिय बनाउने कामको लागि पनि आवश्यकता अनुसार पाठ्य पुस्तकलाई कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग हामी गर्छौँ है। अनि त्यसपछि अर्को चाहिँ त्यो मात्रै नभएर पाठ्य पुस्तकलाई के काममा प्रयोग गर्छौँ त कक्षा कोठाको शिक्षण सिकाइमा भनेको चाहिँ विषयवस्तुको जानकारी त दिने छँदैछ, बाहेकको चाहिँ अरू क्रियाकलाप एक्टिभिटी हुनको लागि, परियोजना कार्य दिनको लागि, गराउनको लागि, अभ्यासमा भएका प्रश्नहरू हल गराउनको लागि, थप अभ्यासमा भएको क्रियाकलाप गराउनको लागि पनि हामी के गर्छौँ त पाठ्य पुस्तक प्रयोग गर्न सक्छौँ। र पाठ्यक्रममा भएको दिएको विषयवस्तुको अवधारणा चाहिँ पाठ्यक्रममा चाहिँ सिकाइबद्ध र विषयवस्तु हुन्छ। त्यो विषयको प्रष्ट अवधारणा दिने भनेको त पाठ्य पुस्तकबाट हुन्छ। त्यस कारण विषयवस्तुको अवधारणा प्रष्ट पार्ने कार्यका लागि पाठ्य पुस्तकको हामीले प्रयोग गर्न सक्छौँ। अर्को चाहिँ परियोजना कार्य दिने, गृह कार्य दिने चाहिँ कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा सबै कुरा सिकायो। त्यसपछि विद्यार्थीको सिकाइ दिगो होस् भन्ने हिसाबले घरमा कुनै काम गर्नको लागि कुनै टास्क दियौँ, कुनै प्रोजेक्ट अथवा गृह कार्य होइन दिनको लागि पनि पाठ्य पुस्तकको प्रयोग गर्न सक्छौँ। र थप अभ्यास गर्नको लागि पनि पाठ्य पुस्तक नै प्रयोग गर्न सक्छौँ। र त्यसपछि शिक्षकले चाहिँ पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्य पुस्तक यो तिनटैको आधारमा चाहिँ दैनिक रूपमा के हुन्छ लेसन प्लान बनाएर चाहिँ पढाउनको लागि पनि त पाठ्य पुस्तक नै हामीले प्रयोग गर्न सक्छौँ भन्ने यसमा जिस्ट पोइन्ट चाहिँ दिएको हो। यसमा अरू यसमा योभन्दा पछाडिको चाहिँ अब पाठ्यक्रम र पाठ्य पुस्तक है, पाठ्यक्रम र पाठ्य पुस्तक बिचमा अन्तर सम्बन्ध र कस्तो फरक के छ त भन्ने कुरा पनि चाहिँ सोध्न सक्छ। त्यही हिसाबले मैले चाहिँ यहाँलाई अब त्यति गाह्रो कुरा केही भएन। पाठ्यक्रम भनेको चाहिँ मुख्य
हैन मुख्य दस्तावेज भयो। विद्यार्थीलाई सिकाइ उपलब्धि अनुभव विषयवस्तु सिकाउनको लागि त्यसमा चाहिँ विशेष गरी सक्षमता, यसमा विषयवस्तु, सिकाइ उपलब्धि, सिकाइ सहज गर्ने विधि तरिका, सिकाउने तरिका, मूल्याङ्कन गर्ने तरिका सबै कुरालाई समावेश गरेर विद्यार्थीको समग्र पक्षको विकासको लागि हैन तयार गरेको बृहत दस्तावेजलाई हामी पाठ्यक्रम भन्यौं हामीले। र त्यही पाठ्यक्रममा भएका उद्देश्य, सिकाइ उपलब्धि, सक्षमता चाहिँ पूरा गराउनको लागि विषयवस्तुको प्रस्तुतिकरण गरिएको एउटा व्यावहारिक साधनलाई हामी के भन्यौं त पाठ्यपुस्तक भन्यौं। र पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक विकास गरिएको हुन्छ भनेपछि पाठ्यक्रम चाहिँ मुख्य चाहिँ दस्तावेज भयो र त्यसको आधारमा विकसित गरिएको साधन चाहिँ के भयो पाठ्यपुस्तक हुने भयो। त्यसै कारणले यहाँ पाठ्यक्रममा भएका सक्षमता, सिकाइ उपलब्धि दिएको हुन्छ। त्यो सक्षमता, सिकाइ उपलब्धि पूरा गराउनको लागि विषयवस्तुको जानकारी त दिनु पर्यो। विषयवस्तुको जानकारी, विषयवस्तुको अवधारणा प्रष्ट पार्ने काम चाहिँ कसले गर्छ त पाठ्यपुस्तकले नै गर्छ। र पाठ्यक्रममा अनुमानित कार्यघण्टा दिएको हुन्छ। कुन एकाइ कुन पाठ कति घण्टामा सिकाउने भन्ने कुरा पाठ्यक्रममा दिएको हुन्छ र त्यो चाहिँ तोकेको कार्यघण्टा अनुसार विद्यार्थीलाई विषयवस्तुको जानकारी हैन ज्ञान सिप अभिवृद्धि सम्बन्धी जानकारी र क्रियाकलाप गराउने काम चाहिँ पाठ्यपुस्तकले सहयोग गर्दछ त। त्यसैले पाठ्यपुस्तकले चाहिँ पाठ्यक्रमको उद्देश्य पूरा गर्नको लागि सहयोग गर्दो रहेछ। एउटा साधन मात्रै रहेछ पाठ्यपुस्तक भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्छौँ। र पाठ्यक्रमको भएका विषयवस्तुको प्रस्तुतिकरण र विषयवस्तु गहन जानकारी दिने काम नै पाठ्यपुस्तकले गर्ने भएको हुनाले पाठ्यक्रम भन्दा पाठ्यपुस्तक चाहिँ अलि बढी व्यावहारिक चाहिँ साधन हो भन्ने कुरा गर्छौँ। पाठ्यक्रम र पाठ्यपुस्तक दुईटाको तुलना गर्दा पाठ्यक्रम भन्दा पाठ्यपुस्तक चाहिँ बढी व्यावहारिक हुन्छ भन्ने कुरा चाहिँ यसबाट हामी बुझ्छौँ। र कतिपय अवस्थामा पाठ्यक्रमले स्पष्ट नगरेको कुरालाई पनि पाठ्यपुस्तक चाहिँ क्लियर पारिदिने काम, विषयवस्तुको प्रष्ट पार्ने काम चाहिँ पाठ्यपुस्तकले नै गरिदिन्छ। त्यसैले पाठ्यपुस्तकलाई अलि बढी व्यावहारिक साधनको रूपमा लिएको हो। त्यसै कारणले यो चाहिँ पाठ्य सामग्रीको स्रोत प्रस्तुतिको मुख्य आधार भनेको त पाठ्यक्रम भयो र भने पाठ्यक्रमको चाहिँ तोकेका सिकाइ उपलब्धि विषयवस्तु पूरा गर्नको लागि पाठ्यपुस्तक विकास गरिएको हुन्छ भन्ने कुरा चाहिँ यसबाट हामी बुझ्छौँ। त्यो मात्रै नभएर पाठ्यक्रमको एकदमै व्यापक हुन्छ। यो पाठ्यपुस्तकमा भएका कुराहरू मात्रै सिकाउने त भनेको छैन। त्यहाँ पाठ्यक्रममा भएका उपलब्धि विषयवस्तु विद्यार्थीलाई सहज तरिकाले सिकाउनको लागि केही विषयवस्तुको जानकारी र क्रियाकलाप मात्रै दिएको हुन्छ। सबै थोक त पाठ्यपुस्तकमा हुँदैन। त्यो थप कुराहरू चाहिँ अब हामीले सिकाउनु पर्ने हुन्छ। त्यो भनेको पाठ्यक्रमले तोकेको हुन्छ। पाठ्यक्रममा त ज्ञानको, सिपको अनि एटिट्युड चेन्ज हुने खालको सबै खालको सक्षम सिकाइ उपलब्धि राखेका हुन्छ। त्यो अनुरूप चाहिँ सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ पाठ्यक्रमले चाहिँ विषयवस्तुको क्षेत्र र क्रम अनि पाठ्यभार, मूल्याङ्कन, अङ्कभार सबै निर्धारण गरेको हुन्छ। तर पाठ्यपुस्तकमा चाहिँ विषयवस्तुको अतिरिक्त कसरी चाहिँ विषयवस्तुलाई विद्यार्थीसम्म पुर्याउने भन्ने एक्टिभिटी, विषयवस्तुको जानकारी अनि अभ्यास, थप अभ्यास चाहिँ दिएको चाहिँ पाठ्यपुस्तकमा नै हुन्छ। त्यसैको आधारमा शिक्षकले चाहिँ सहजीकरण गर्नुहुन्छ। त्यसै कारणले पाठ्यक्रम निर्धारण गरेका सक्षमता, सिकाइ उपलब्धि हासिल गर्न पाठ्यक्रममा चाहिँ परियोजना कार्य पनि दिएका छौँ। पाठ्यक्रमभित्रै शिक्षकले चाहिँ पठन पाठन क्रियाकलापमा शिक्षकलाई सहज होस् भन्ने हिसाबले अहिलेको नयाँ पाठ्यक्रममा हामीले चाहिँ परियोजना गरी हरेक विषयमा प्रोजेक्ट चाहिँ मात्रै नभएर प्र्याक्टिकल एक्टिभिटी दिएका छौँ। अरू थप अभ्यासका कुराहरू दिएका छौँ। र त्यसै कार्यक्रममा संलग्न सक्षमता, सिकाइ उपलब्धि अथवा विशिष्ट उद्देश्य पूरा गराउन लागि पाठ्यपुस्तकले नै सहयोग गर्छ। त्यस कारणले पाठ्यपुस्तक चाहिँ एउटा पाठ्यक्रमको एउटा व्यावहारिक साधन भन्ने कुरालाई यसमा चाहिँ हामीले उल्लेख गर्न सक्छौँ। अब अर्को एउटा महत्त्वपूर्ण टपिक भनेको चाहिँ शिक्षक निर्देशिका गाइड। अब शिक्षक निर्देशिका के को आधारमा बन्छ भन्ने प्रश्न चाहिँ सोधेको थियो नि हैन, पहिला पनि सोधेको थियो। शिक्षक निर्देशिका विशेषतः पाठ्यक्रम र पाठ्यपुस्तक दुवैको आधारमा भन्ने हुन्छ। तपाईलाई अप्सनमा चाहिँ क नम्बरमा पाठ्यक्रम, ख नम्बरमा पाठ्यपुस्तक, ग नम्बरमा पाठ्यक्रम र पाठ्यपुस्तक
र घ नम्बरमा सन्दर्भ सामग्री दियो भने हामीले चाहिँ राइट अप्सन छान्नको लागि पाठ्यक्रम र पाठ्य पुस्तक दुवै भन्ने जुन दिएको छ त्यही नै सही अप्सन हुन्छ। अहिले हामीले विद्यालय तहको शिक्षक निर्देशिका बनाउँदाखेरि हामी पाठ्य पुस्तकको आधार मात्रै गराउँदैनौँ, पाठ्यक्रम र पाठ्य पुस्तक दुवै हेरेर हामी निर्देशिका तयार गर्छौँ है। त्यो कुरालाई यहाँहरूले ध्यान दिनु पर्यो। त्यसकारणले शिक्षक निर्देशिका नितान्त के हो, शिक्षकलाई शिक्षण सिकाइ क्रियाकलापमा सहजीकरण गर्न सजिलो बनाउने हैन, चाहिँ सहजता प्रदान गर्ने कामको लागि एउटा विकास गरेको साधन हो। यो साध्य होइन, शिक्षक निर्देशिका एउटा साधन मात्रै हो। त्यहाँ भएका क्रियाकलाप मात्रै सबै थोक हुन् भन्ने त होइन। हामीले त यहाँ चाहिँ शिक्षक निर्देशिका अहिले चाहिँ हामीले बनाउने भनेको चाहिँ हामीले विशेषतः यहाँ चाहिँ पाठ्यक्रममा भएको सिकाइ उपलब्धि कतिवटा संस्कार त्यो एकाइमा कतिवटा सिकाइहरू छन्, पाठ्यक्रममा कति कुन एकाइलाई कति कार्य दिएको हुन्छ त्यो त्यसको आधारलाई, त्यसपछि अनुमानित कार्यघण्टाको आधारमा जस्तो यो एउटा एकाइलाई 10 घण्टा दिएको छ भने हामी 10 दिनको चाहिँ क्रियाकलाप डिटेलमा त्यहाँ राख्छौँ। त्यसमा चाहिँ हामीले विशेषतः त्यसमा विशिष्ट उद्देश्य अथवा सिकाइ उपलब्धि अनि शैक्षिक सामग्री अनि शिक्षण सिकाइ क्रियाकलाप अनि मूल्याङ्कन, त्यसपछि आवश्यक पर्यो भने परियोजना कार्य अथवा गृह कार्यको कुरा पनि दिन सक्छौँ। त्यो हिसाबले यो त्यो मात्रै नभएर कतिपय अवस्थामा पाठ्य पुस्तकमा पर्याप्त चाहिँ विषयवस्तुको जानकारी नभएको अवस्थामा शिक्षकको लागि थप जानकारी पनि शिक्षक निर्देशिकामै हामी राखिदिन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने शिक्षकलाई पनि विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन सजिलो हुने भयो। त्यसै कारणले शिक्षकलाई दैनिक शिक्षण सिकाइ क्रियाकलाप गर्न मद्दत गर्ने सहयोग गर्ने हिसाबले विषयवस्तु सिकाउने अनि कुन उद्देश्य पुरा गराउने, कुन विधि प्रयोग गर्ने र कुन सामग्री प्रयोग गर्ने, मूल्याङ्कन कसरी गर्ने भनेर चाहिँ तयार गरेको विस्तृत विवरण भएको शिक्षक निर्देशन पुस्तिकालाई शिक्षक निर्देशिका भन्छौँ। विशेषतः यो शिक्षक निर्देशिका भनेको शिक्षकको एउटा मित्र, त्यसको लागि सहयोग पुस्तिका भन्छौँ। यो पाठ्यक्रम र पाठ्य पुस्तक दुवैको आधारमा निर्माण गरिएको हुन्छ चाहिँ हामीले यति यसमा बुझ्छौँ है। अब त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण, यहाँ मैले तपाईँहरूलाई चाहिँ सम्भावित के प्रश्न आउँछन् भनेर हरेकमा चाहिँ त्यो कुरा गरिरहेको छु। परीक्षामा सोध्ने पनि त्यही हो, अरू यो बाहेक अरू थप गर्नु पर्दैन है। त्यही हिसाबले राम्रोसँग यसमा बुझ्नु होला। अब शिक्षक निर्देशिकामा के कुरा समावेश गरिएको हुन्छ भन्दाखेरि मैले अगाडि भने अहिलेको नयाँ पाठ्यक्रम अनुसार हामीले शिक्षक निर्देशिका विकास गरिरहेका छौँ। त्यसमा चाहिँ हामी एकाइ छ भने एकाइ, कुनैमा पाठ होला, कुनैमा पाठ नहुन पनि सक्छ, एकाइ मात्रै भएको पनि हुन सक्छ। त्यो हिसाबले हामी एकाइ अनि त्यो एकाइको चाहिँ छोटो परिचय, त्यसपछि त्यो यदि पाठ छ भने पाठको परिचय, त्यसको लागि कति सैद्धान्तिक घण्टा कति प्रयोगात्मक घण्टा भन्ने पनि अहिले उसमा पाठ्यक्रममै तोकेको हुन्छ। त्यसैले हामीले चाहिँ यसमा त्यो कुरा राख्छौँ। त्यस कारणले सुरुमा हामी शिक्षक निर्देशिका विकास गर्दा एकाइ छ भने एकाइ र एकाइभित्र पाठहरू छ भने त्यो पाठको परिचय, त्यसको लागि कति अनुमानित कति घण्टामा सिकाउने हो त्यो अनुमानित घण्टा पनि त्यहाँ राख्छौँ। र त्यो एकाइको लागि जस्तो अगाडि मैले भने 10वटा के अरे त्यो एकाइलाई 10 घण्टा हो भने अब हामी 10 दिन, अहिले हाम्रो नयाँ पाठ्यक्रममा के छ त सामान्यतया एउटा पिरियड 1 घण्टाको भनेको छौँ। अहिलेको शिक्षक निर्देशिकामा नयाँ पाठ्यक्रम अनुसार पनि हामीले चाहिँ एउटा पिरियड चाहिँ 1 घण्टाको नै हुने गरी चाहिँ हामीले शिक्षक निर्देशिकामा एक्टिभिटी त्यसरी नै गरेका छौँ। जस्तो एकाइलाई 10 घण्टा छ भने हामीले चाहिँ 10 घण्टाको फरक चाहिँ त्यसमा क्रियाकलाप राखिदिएका छौँ। अनि त्यो 1 घण्टामा चाहिँ के गराउने भन्ने कुराको लागि सुरुमा त्यो दिन लेख्छौँ, पहिलो दिन, दोस्रो दिन, त्यसपछि विशिष्ट उद्देश्य अथवा सिकाइहरू राख्छौँ, त्यसपछि सामग्री राख्छौँ, त्यसपछि
शिक्षण सिकाइ क्रियाकलाप सहजीकरण क्रियाकलाप 1 2 3 4 यसरी राख्छौँ। त्यसपछि मूल्याङ्कन राख्छौँ, प्रतिबिम्बन राख्छौँ, त्यसपछि परियोजना कार्य अथवा गृहकार्य राख्छौँ। र त्योभन्दा पछाडि चाहिँ मूल्याङ्कन कसरी गर्ने, थप एकाइ हो भने एकाइको अन्तमा पनि समष्टिगत रूपमा कसरी मूल्याङ्कन गर्ने, अनि विद्यार्थीको लागि पनि थप के अरे विद्यार्थीलाई थप विषयवस्तु जानकारी गराउनको लागि शिक्षकलाई पनि थप जानकारी चाहियो। त्यही हिसाबले शिक्षकको लागि थप जानकारी भन्ने कुरा पनि आवश्यक परेको ठाउँमा शिक्षक निर्देशिकामै हामीले त्यसमा राख्ने काम चाहिँ गरेका छौँ है। अब यसपछि अर्को चाहिँ विशेष गरी एकाइ र पाठ भन्नुभएको छ। एकाइ भनेको चाहिँ वरिष्ठ अब कक्षा 1 को कुरा गर्दाखेरि कक्षा 1 मा हाम्रो सेरोफेरोमा 10 वटा थिम छ। थिमलाई हामी एकाइको रूपमा बुझ्न सक्छौँ। त्यो एकाइभित्र पहिलो थिम र परिवार, म र मेरो परिवारभित्र हामीले 7 वटा पाठ राखेका छौँ सेरोफेरोमा। र पहिलो पाठ चाहिँ हाम्रो परिचय राखेका छौँ। त्यसमा पनि अब के गरेका छौँ त भन्दाखेरि शिक्षक निर्देशिका विकास गर्दाखेरि शिक्षकलाई सजिलो बनाउनको लागि, जस्तो म र मेरो परिवारको लागि 40 घण्टा हो सेरोफेरोमा कक्षा 1 मा। त्यो 40 घण्टामा 7 वटा पाठ छ। अनि त्यो 40 घण्टा मध्येमा पनि 4 घण्टा विद्यार्थीको थप सिकाइको लागि, उपचारात्मक शिक्षणको लागि 4 घण्टा छुट्याएका छौँ। बाँकी 40 मा 36 भयो। 36 मा पनि अब 7 वटा पाठलाई बाँडेका छ। जस्तो पहिलो पाठ चाहिँ म र मेरो परिवारभित्रको पहिलो पाठ भनेको हाम्रो परिचय, त्यसको लागि 7 घण्टा यसरी तोकेका छौँ। त्यस्तै अर्को पाठको लागि होइन, अर्को पाठको लागि त्यो 7वटै पाठको लागि टुक्रा गरेका छौँ। र त्यसमा चाहिँ अब त्यो 36 घण्टामा चाहिँ के सिकाउन सकिन्छ, क्रियाकलाप के गराउन सकिन्छ भने डिटेलमा क्रियाकलाप चाहिँ त्यहाँ राखेका छौँ। मूल्याङ्कन गर्ने प्रक्रिया पनि, नमुना मूल्याङ्कन गर्ने प्रक्रिया पनि त्यहाँ राखेका छौँ। सैद्धान्तिक हो भने पनि विभिन्न तहका प्रश्नहरू, ज्ञान बोध प्रयोगका उच्च दक्षताका प्रश्नहरू पनि राखेका छौँ। अहिलेको शिक्षक निर्देशिकामा त्यसरी चाहिँ हामीले चाहिँ शिक्षकलाई सजिलो बनाउनको लागि हामीले चाहिँ सहयोग गरेका छौँ है। त्यसपछि अब शिक्षक निर्देशिकाको प्रयोग के को लागि गरिन्छ भन्ने कुराको लागि यति धेरै कुराहरू भइसकेपछि हामी सिरियसमा बुझ्न सक्छौँ कि यो शिक्षकलाई चाहिँ हामीले त्यो पाठ्यक्रम विकासबाट शिक्षक निर्देशिका बनाएको छौँ नि हरेक पिरियडको लागि। त्यो चाहिँ बनाइदिएपछि के हुन्छ त, शिक्षकलाई हरेक दिनको शिक्षकले जुन प्लान बनाउनुहुन्छ, लेसन प्लान होइन, दैनिक पाठ योजना बनाउनुहुन्छ, त्यो पाठ योजना बनाउनको लागि शिक्षकलाई सजिलो छ होइन। त्यसपछि एउटा वार्षिक अब विषयगत रूपमा त हाम्रो चाहिँ के गर्छ, वार्षिक पाठ योजना अनि एकाइ योजना र पाठ योजना बनाउनको लागि त निर्देशिकाले सहयोग गर्छ। किनभने एक वर्षभरिमा होइन चाहिँ कतिवटा एकाइ, कतिवटा एकाइलाई कति कार्यघण्टा, कुन एकाइको लागि कति के सिकाइ उपलब्धि, अनि समग्रमा त्यसमा होइन कति दिन लाग्ने, विषयवस्तु त्यसमा पाठहरू कतिवटा पाठ बनाउने, विषयवस्तु कतिवटा बनाउने, अनि त्यसपछि सामग्री के प्रयोग गर्ने, मूल्याङ्कनको साधन के प्रयोग गर्ने भन्ने कुरा सबै कुराहरू चाहिँ शिक्षक निर्देशिका भयो त त्यसको आधारमा वार्षिक पाठ योजना, एकाइ योजना, पाठ योजना, दैनिक पाठ योजना सजिलो भयो शिक्षकलाई। अर्को शैक्षिक सामग्री छनौट प्रयोग गर्न पनि सजिलो हो भने कुन दिनमा कुन पाठको लागि के सामग्री चाहिन्छ कसरी भन्ने कुरा डिटेलमा चाहिँ के हुन्छ शिक्षक निर्देशिकामा दिया हुन्छ। अनि अर्को चाहिँ शिक्षण सिकाइ क्रियाकलाप 1 2 3 4 लेखा हुन्छ नि, त्यहाँ चाहिँ कुन प्रयोग गर्ने, कुन टेक्निक प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा पनि निर्देशिकामा हुन्छ होइन। अर्को चाहिँ शिक्षकलाई चाहिँ क्रियाकलाप डिजाइन गर्न सजिलो हुन्छ, किनभने त्यहाँ नमुना क्रियाकलाप राखिदिहाल्छौँ हामीले शिक्षण निर्देशिकामा। अनि अर्को मूल्याङ्कन कसरी गर्ने, त्यो सैद्धान्तिक त्यो प्रयोगात्मक खालको मूल्याङ्कन कसरी गर्ने, त्यसका तरिकाहरू छनौट गर्ने, निर्माण गर्ने, प्रयोग गर्ने चाहिँ तरिका सहित निर्देशिकामा दिएको हुन्छ। र कुनैमा शिक्षकको लागि थप विषयवस्तुको जानकारी आवश्यक पर्ने भएमा त्यो पनि दिएको हुन्छ। त्यसकारणले यो समग्रमा चाहिँ आज यो चाहिँ भर्खरै यो चाहिँ शिक्षण पेसामा प्रवेश गरेका शिक्षकको लागि त यो चाहिँ असाध्यै महत्त्वपूर्ण साधन होइन हुने गर्छ। यसमा शिक्षकलाई कसरी पढाउने होला भन्ने चाहिँ कुनै कन्फ्युजन हुँदैन। त्यही हिसाबले यो कुरालाई पनि ध्यान दिएर शिक्षक निर्देशिकाले चाहिँ सहयोग गरेको हुन्छ भन्ने कुरा चाहिँ यसमा हामीले
बुझ्न सक्छौँ। र त्यसपछि अर्को चाहिँ अब तिनटै कुरा मैले समरी गर्न लागेको छु। अब पाठ्यक्रम, पाठ्य पुस्तक र शिक्षा निर्देशिका यो तिनटै छन्। यो तिनटै पक्षको बिचमा के सम्बन्ध, के फरक छ त भन्ने कुरा पनि परीक्षामा चाहिँ विगतको परीक्षामा सोध्ने गरेको। त्यसै कारण अब यो तालिकाबाट हामीसँग पाठ्यक्रम, पाठ्य पुस्तक, निर्देशिका सबै कुराहरू चाहिँ के रहेछ होइन भन्ने कुरा चाहिँ क्लियर हामी गर्छौँ है। अब यसमा पाठ्यक्रम भन्न बित्तिकै सक्षमता, पाठ्यक्रममा के हुन्छ मैले अगाडि भनेको 6वटा कुरा हुन्छ है। हरेक विषयको परिचय लेख्छौँ, अनि तहगत सक्षमता लेख्छौँ, त्यसपछि कक्षागत सिकाइ लेख्छौँ, त्यसपछि विषयवस्तुको क्षेत्र र क्रम लेख्छौँ, अनि विस्तृतीकरण लेख्छौँ, अनि सिकाइका विधि तरिका लेख्छौँ, अनि विद्यार्थीको मूल्याङ्कन गर्ने सही प्रयोगात्मक मूल्याङ्कन कसरी गर्ने भन्ने लेखेका हुन्छौँ नि। हो, त्यो सबै कुरालाई समेटेर तयार गरेको सिकाइको योजनालाई पाठ्यक्रम भनिन्छ। भने त्यो पाठ्यक्रममा भएका उपलब्धि होइन विषयवस्तुलाई सहज तरिकाले विद्यार्थीको आवश्यकता रुचि स्तर अनुसार सहज तरिकाले विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधन विद्यार्थीको लागि अध्ययन सामग्रीलाई हामी के भन्छौँ? पाठ्य पुस्तक भन्छौँ। पाठ्यक्रममा बनाएको पाठ्य पुस्तक। र त्यसपछि शिक्षक निर्देशिका भनेको त्यही नै पाठ्यक्रममा भएको जुन सिकाइ उपलब्धि विषयवस्तु छ सहज सजिलैसँग सहज तरिकाले होइन विद्यार्थीसम्म पुर्याउनको लागि जे जति हामी क्रियाकलाप गर्छौँ त्यो कुन विधि, कुन योजना, के अरे हाम्रो कुन सिकाइ उपलब्धि, विशेष उद्देश्य, सामग्री, कुन विधि, कुन सामग्री, मूल्याङ्कनको तरिका के गर्ने भनेर तयार गरेको एउटा शिक्षक निर्देशन पुस्तिकालाई हामी शिक्षक निर्देशिका भन्छौँ। यो शिक्षक निर्देशिका पनि पाठ्यक्रम र पाठ्य पुस्तक दुवैको आधारमा बनाइएको हुन्छ। अर्को चाहिँ पाठ्यक्रम भनेको त विद्यार्थी समाज देशको आवश्यकताको आधारमा तयार गर्ने कुरा हो। पाठ्य पुस्तक भनेको त पाठ्य पुस्तक पाठ्यक्रमको आधारमा बनाइएको साधन। त्यसपछि अर्को चाहिँ हाम्रो शिक्षक निर्देशिका भनेको त पाठ्यक्रम र पाठ्य पुस्तक दुवैको आधारमा बनाएको चाहिँ शिक्षकको लागि चाहिँ होइन एउटा साधन मात्रै हो। त्यसकारणले पाठ्यक्रम भनेको चाहिँ शिक्षकको प्रमुख होइन सामग्री, शिक्षक निर्देशिका पनि शिक्षककै प्रमुख सामग्री हो। र पाठ्य पुस्तक भनेको चाहिँ विद्यार्थीको लागि प्रमुख सामग्री भनेर यसरी चाहिँ हामी बुझ्न सक्छौँ। त्यो बाहेक अरू बुझाको लागि यहाँ चाहिँ यो पाठ्यक्रममा सक्षमता, अब मैले अगाडि भने सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तु लगायत मूल्याङ्कनको कुराहरू सबै समेटेको होइन वृहत दस्तावेजको रूपमा हामीले लियौँ। अनि पाठ्य पुस्तक भनेको त त्यही पाठ्यक्रमको उद्देश्य पुरा गर्नलाई प्रस्तुति गर्ने गरेको भन्यौँ। निर्देशिका भनेको चाहिँ विद्यार्थीसम्म त्यो पाठ्य पुस्तक भएका सिकाइ उपलब्धि सहज तरिकाले सिकाउनको लागि एउटा शिक्षकलाई निर्देशन गर्ने पुस्तिका भन्यौँ। र पाठ्यक्रममा चाहिँ क्षेत्र र क्रमको विस्तृतीकरण हुन्छ, उल्लेख गरेको हुन्छ कुन विषयवस्तु कति गहिराइमा गएर सिकाउने, इन डेप्थ होइन कतिमा गए कति सिकाउने, कति कार्यघण्टामा सिकाउने भन्ने कुरा चाहिँ पाठ्यक्रममै हुन्छ। र त्यसपछि पाठ्य पुस्तकमा चाहिँ विषयवस्तुको चाहिँ विस्तृतीकरण मात्रै गरिएको हुन्छ र पाठ्यक्रममा भएको उपलब्धिलाई सहज तरिकाले विद्यार्थीसम्म पुर्याउनलाई विषयवस्तुको धारणा प्रष्ट पार्ने, विषयवस्तुको जानकारी दिने, त्यो भनेको चाहिँ क्रियाकलापको माध्यमबाट, छलफलको माध्यमबाट, प्रश्नको माध्यमबाट, चित्रको माध्यमबाट होइन प्रयोगात्मक क्रियाकलापको माध्यमबाट भन्ने चाहिँ पाठ्य पुस्तकमा हुन्छ। र शिक्षक निर्देशिका त पाठलाई शिक्षण गर्ने विधि तरिका दिएको एउटा साधन भयो। पाठ्यक्रम भनेको चाहिँ त्यो पाठ्यक्रममा विद्यार्थीको हरेक दिनको क्रियाकलापको मूल्याङ्कन गर्ने, निर्माणात्मक पक्षको मूल्याङ्कन गर्ने, निर्णयात्मक पक्षको मूल्याङ्कन गर्नको लागि होइन एउटा साधन विशिष्टीकरण तालिका सहित पाठ्यक्रम राखेको हुन्छ। भने पाठ्य पुस्तकमा त मात्रै के हुन्छ त मूल्याङ्कनको लागि चाहिँ साधन प्रश्नहरू मात्रै समावेश, अभ्यासमा प्रश्नहरू समावेश गरेको हुन्छ। र शिक्षक निर्देशिका मूल्याङ्कन कसरी गर्ने, कुन कुन टुलहरू साधनहरू प्रयोग गरेर विद्यार्थीले गरेको कार्यको सही मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख गरेको हुन्छ। अर्को चाहिँ पाठ्यक्रममा पाठ्य भार, अब अहिले चाहिँ हामी पाठ्य घण्टा भनेर पाठ्य घण्टा तोकेका छौँ प्रत्येक एकाइको लागि। र पाठ्य पुस्तकमा चाहिँ त्यही पाठ्य घण्टामा विषयवस्तुको प्रस्तुतीकरण गरेको मात्रै हुन्छ। तर शिक्षक निर्देशिकामा चाहिँ पाठलाई शिक्षण गर्ने कार्य घण्टा पनि तोकिएको यसमा हुन्छ। अब यसपछि अर्को चाहिँ यसमा विशेषतः अर्को एउटा सामग्रीको सन्दर्भ सामग्री
र पाठ्य सामग्री भन्ने कुरा चाहिँ मैले अगाडि पनि भने त्यसलाई अगाडि गर्छौँ। परीक्षामा कस्तो आउँछ भन्ने कुरा पनि म यहाँ देखाउँछु। अर्को चार्ट छ तालिका। अब पाठ्य सामग्री र सन्दर्भ सामग्रीको कुरा गर्दा मैले यहाँलाई के चाहिँ सेयर गरेँ भने पाठ्यक्रमको आधारमा विकास गरेका सबै सामग्रीलाई पाठ्य सामग्री भनिन्छ। अहिले हामीले चाहिँ अहिलेको हाम्रो निर्देशिका 76 को निर्देशिकामा चाहिँ यो चाहिँ शैक्षणिक सामग्री र सन्दर्भ सामग्री भनेर दुईटा छुट्टै बनाएको छ। अब चाहिँ हामीले के चाहिँ गर्दैछौँ भनेपछि यसलाई चाहिँ एउटै रूपमा अब हामीले एउटा मुख्य पाठ्यक्रम भयो, त्यसपछि चाहिँ पाठ्य सामग्री, त्यो पाठ्यक्रमको आधारमा जति पनि सामग्री बनाउँछ, जस्तो पाठ्य सामग्री भनेको पाठ्य पुस्तक हो, शिक्षक निर्देशिका हो हैन, अनि पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन हो हैन, अनि सन्दर्भ सामग्री पनि हामीले पाठ्य सामग्री भित्र राख्ने भनेका छौँ। तर यहाँको अर्थमा चाहिँ के छ त, सन्दर्भ सामग्री भनेको चाहिँ अलिक फरक दृष्टिकोणले आएको छ। त्यसकारणले मैले यहाँ के भने यहाँ पाठ्य शैक्षणिक सामग्री र सन्दर्भ सामग्री दुईटाको रूपमा यहाँ उल्लेख गरेको छ। यो दुईटै पाठ्य सामग्री सन्दर्भ सामग्री के को लागि विकास गरिएको हो त, पाठ्यक्रममा भएका जुन सिकाइ उपलब्धि सक्षमता विषयवस्तु छ यसलाई सहज तरिकाले विद्यार्थीसम्म पुर्याउनको लागि सहयोग गर्ने सामग्रीको रूपमा नै के भन्छ पाठ्य सामग्री विकास भएका हुन्। पाठ्य पुस्तक पनि त्यही पाठ्य सामग्री र त्यसपछि अर्को चाहिँ शिक्षक निर्देशिका लगायत पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन त्यो पनि त्यसैमा आधारित हुन्छ। त्यसै कारणले यो मैले एउटा टेबल चाहिँ यहाँलाई देखाएँ। यो परीक्षामा सोध्न सक्ने भनेको चाहिँ यो टेबलबाट चाहिँ सोधेको हुन्छ र तपाईँलाई जाँचमा सोध्ने भनेको तल मध्ये अहिले मैले 9 प्रश्न बनाएको छु। यहाँ तपाईँले राम्रोसँग ध्यान दिनु भएन भने बुझ्न गाह्रो हुन्छ। त्यसकारण यो चाहिँ अरू यहाँ चाहिँ लेख्नुभन्दा आरामसँग चाहिँ सुन्नु होला। तल दिएका मध्ये शैक्षणिक सामग्रीको उदाहरण कुन हो, तल दिएका मध्ये सन्दर्भको उदाहरण कुन हो भने यसरी सोधेपछि त यो त हामीले बुझ्नु पर्यो नि होइन। शैक्षणिक सामग्रीमा हामीले अहिलेको निर्देशिका छ नि हाम्रो 76 को पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अहिले नेपालमा लागू भएको निर्देशिका, त्यो निर्देशिका अनुसार शैक्षणिक सामग्री अन्तर्गत के पर्ने भयो त, पाठ्य पुस्तक, बहुपाठ्य पुस्तक पनि हुन्छ, शिक्षक निर्देशिका, शिक्षक स्रोत सामग्री, शिक्षक हाते पुस्तक, विद्यार्थीको लागि कार्य पुस्तक, अभ्यास, यिनीहरू सबै के हुने भए शैक्षणिक सामग्री। शैक्षणिक सामग्री भनेको नितान्त के हो, पाठ्यक्रमको आधारमा विकास गरेका सामग्री हैन। यो पाठ्यक्रम चेन्ज हुन बित्तिकै यो चाहिँ तत्काल यो सबै चेन्ज हुन्छ। अध्यावधिक अपडेट अनिवार्य गर्नुपर्छ यो शैक्षणिक सामग्री इन्स्ट्रक्सनल मटेरियललाई। तर सन्दर्भ सामग्री हेर्नुहोस् त, सन्दर्भ सामग्री पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, सर्वोद्देश्य सामग्री, मुखपत्र, बुलेटिन, ब्रोशर, शब्दकोश, प्राविधिक कोश, पुस्तिका, कम्प्युटर सफ्टवेयर, वेबसाइट, विद्युतीय सामग्री, अध्ययन तथा अनुसन्धान प्रतिवेदन, विद्यार्थी मूल्याङ्कन सम्बन्धी सामग्री सबै के हुन् त सन्दर्भ सामग्री मटेरियल हुन्। त्यसो भएपछि अब हामीले चाहिँ के भन्छौँ त यसमा, यो चाहिँ सन्दर्भ सामग्री त्यो शैक्षणिक सामग्रीको कुरा गर्दाखेरि शैक्षणिक सामग्री चाहिँ पाठ्यक्रम परिवर्तन हुँदाखेरि तत्काल चाहिँ चेन्ज हुन्छ। जस्तो पाठ्यक्रम चेन्ज हुने बित्तिकै पाठ्यक्रम चेन्ज अटोमेटिक हुन्छ, निर्देशिका पनि चेन्ज अटोमेटिक हुन्छ हो। तर सन्दर्भ सामग्रीमा कुनै सबै त होइन कि कुनै सामग्री चाहिँ अपडेट हुनुपर्छ भन्ने हुँदैन यसमा। यो हेर्नुहोस् त, यो 6 नम्बरको अध्ययन तथा अनुसन्धान प्रतिवेदन भनेको छ नि, अब यो अध्ययन तथा अनुसन्धान प्रतिवेदन त अपडेट त हुँदैन त। एकपल्ट कसरी अनुसन्धान गर्यो भने त त्यही नै फाइनल हो नि त होइन। पाठ्यक्रम चेन्ज हुने बित्तिकै यो चाहिँ अनुसन्धान प्रतिवेदन चेन्ज त हुँदैन त। त्यही कारणले सन्दर्भ सामग्री के हुन्छ, अपडेट हुन पनि सक्छ, के अरे अपडेट हुने पनि हुन्छ, अपडेट नहुने पनि सामग्रीलाई पनि सन्दर्भ सामग्रीको रूपमा हामी रेफरेन्स मटेरियलको रूपमा लिन सक्छौँ। अब यसपछि यो त्यस्तो किसिमको शैक्षणिक सामग्री सन्दर्भ सामग्रीको प्रयोग हामीले चाहिँ के को लागि गर्छौँ त, किन चाहिन्छ त त्यो भन्यो भने पाठ्यक्रममा अथवा पाठ्य पुस्तकलाई अझै प्रष्ट पार्नको। शैक्षणिक सामग्री भनेको नै के हो, पाठ्यक्रम अनुसारको विषयवस्तु
हैन विषयवस्तु ज्ञानको दायरा फराकिलो बनाउनको लागि चाहिँ तथा विद्यालय थप अत्यावधिक जानकारी सूचनाहरू अपडेट इन्फर्मेसन प्राप्त गर्नको लागि जस्तो अहिले राष्ट्रिय जनगणना 78 को प्रतिवेदन सार्वजनिक हुन बित्तिकै एउटा त्यो चाहिँ पुस्तक निस्किन्छ नि हो त्यो भने के हो विद्यालयमा के हो त्यो सन्दर्भ सामग्रीको प्रयोग हुन्छ नि त फेरि त्यो तत्कालको लागि त्यसले सहयोग गर्छ नि त नयाँ जनगणना हैन त्यो भनेको अपडेट सूचना प्राप्त गर्नको लागि नयाँ तथ्याङ्क प्राप्त गर्न अनि विषयवस्तुको ज्ञानको दायरा पनि शिक्षकलाई फराकिलो बनाउन विद्यार्थीलाई पनि र सिकाइ सहजीकरण क्रिया सम्बन्धी समस्या कठिनाइहरू निराकरण गर्न जस्तो कसैले चाहिँ पहिला पहिला शिक्षक मासिक पत्रिका आउँथ्यो अब अहिले पनि आउँछ हैन अथवा अरू कुनै हाम्रो पाठ्यक्रम विकासबाट पनि यो शैक्षिक पत्रिकाहरू चाहिँ निस्कन्छ सिएचआरडीबाट पनि शैक्षिक सूचना यो मन्त्रालयबाट निस्कन्छ स्मारिका चाहिँ सिएचआरडीबाट निस्कन्छ त्यहाँ पनि अहिलेसम्म भएका तत्काल भएका चाहिँ नयाँ कुराहरूलाई अपडेट गरेर राखेका हुन्छ त्यसले गर्दाखेरि शिक्षकलाई के हुन्छ त विषयवस्तुको नयाँ जानकारी शिक्षकलाई हुन्छ अनि कक्षा कोठामा त्यसलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ शिक्षकले त्यसै कारणले शिक्षकले गर्ने सिकाइ सहजीकरण क्रियाकलापमा देखा परेका समस्या समाधान गर्नको लागि पनि सहयोग गर्छ सन्दर्भ सामग्रीले शैक्षणिक सामग्रीले र प्राप्त सूचनाको विश्लेषण गरेर निष्कर्ष निकाल्न अनि सिकाइ क्रियाकलापमा पनि विविध तरिकाले सिकाउनु जस्तो शिक्षक मासिक पत्रिकामा कसरी सिकाउने विद्यार्थीलाई कसरी सिकाउने विधि तरिका दिया हुन्छ त्यसले के हुन्छ शिक्षकले त्यो पढ्नुहुन्छ अनि कक्षा कोठामा आफूले सिकाउँदै गरेको तरिकामा चेन्ज गरेर नयाँ तरिकाबाट सिकाउनुहुन्छ भनेपछि त सिकाइ क्रियाकलापमा विविधता ल्याउनको लागि त सन्दर्भ सामग्रीले सहयोग गर्ने भयो नि हैन र शिक्षण सामग्री विधि मूल्याङ्कन तौर तरिका सम्बन्धी नयाँ कुराहरू पनि विभिन्न चाहिँ सामग्री पुस्तकहरू हैन सन्दर्भ सामग्रीमा राखेका हुन्छ त्यसले गर्दा शिक्षकलाई सजिलो हुन्छ र विषयवस्तुको अपडेट गराउनको लागि शिक्षकमा चाहिँ विषयवस्तु ज्ञानको दायरा फराकिलो बनाउन पनि सजिलो हुन्छ अब यहाँ चाहिँ केही नमुना प्रश्न पनि गराएको छ तपाईले कति बुझ्नु भएको छ अलि तपाईहरुले चाहिँ बढी के च्याटमा बुझ्ने भन्दा पनि च्याटमा लेख्ने काम गर्नु हुँदो रहेछ र सबैभन्दा ठुलो कुरा चाहिँ बुझ्ने हो यहाँ हामीले बुझ्यौं भने 100 मा मैले भनेको यहाँ चाहिँ 100 मा 80% चाहिँ हामीले यहाँ चाहिँ बुझेकै आधारमा परीक्षामा हामीले राइट आन्सर दिन सक्छौं त्यसकारणले यहाँ चाहिँ बुझ्नु सबैभन्दा ठुलो कुरा के हो त बुझ्ने हो बुझ्यो भने सकिहाल्यो अब यहाँ मैले पहिलो क्वेशन चाहिँ यसमा राखेको छु अब तपाईहरुले कतिको चाहिँ प्र्याक्टिस गर्नुभयो बुझ्नुभयो भन्ने कुरा पनि थाहा हुन्छ यसबाट फरक आयो नि हैन फरक आयो त्यो हिसाबले के हो भन्दाखेरि मैले यहाँलाई रिक्वेस्ट गरेको थिएँ नि त कसैले ख कसैले ग कसैले ग ख लेख्नुभयो त्यो हिसाबले यो के हो त भन्दाखेरि सबैको एउटै राइट आन्सर आउनु थियो के त हेरे तपाईहरुले चाहिँ बढी ध्यान दिनु भएन जसले ध्यान दिनु भएको थियो उहाँले भन्नु भएको छ है प्रगतिकरण भन्नेबित्तिकै मैले परीक्षामा यो चाहिँ जातमा सोध्न सक्ने सम्भावित प्रश्न हो अब यस्तै खालको क्वेशनहरु सोध्न सक्छ भनेको अब यही नै आउँछ भन्दा पनि यस्तो खालको आउँछ भनेको प्रगतिकरण मैले के कुरा गर्दा विकास भएको वा परिमार्जन भएको पाठ्यक्रम तथा पाठ्य सामग्री है पाठ्यक्रम तथा पाठ्य सामग्रीको बारेमा सरकारवालालाई जानकारी गराउने त्यसकारण यसको राइट आन्सर के हो त क आन्सर हो यसको राइट आन्सर क हो नि मैले अगाडि हरेक पटक चाहिँ तपाईहरुलाई रिक्वेस्ट गरेको थिएँ त्यो हिसाबले यहाँ चाहिँ बुझ्ने ठुलो कुरा भयो भन्ने कुरा बुझ्नु पर्यो प्रगतिकरण भनेको चाहिँ के हो त कुनै परिमार्जन भएको हुन सक्छ कुनै विकास भएको हुन सक्छ त्यो के त नयाँ पाठ्यक्रम र पाठ्य सामग्रीमा के हुन्छ त पाठ्य पुस्तक हुन्छ निर्देशिका हुन्छ हैन हामीले त अहिले चाहिँ प्रगतिकरण गरेका छौं नि सुरुमा हामीले पाठ्यक्रम विकास केन्द्रबाट 7 प्रदेशबाट हामीले प्रशिक्षक बोलाएर हामीले प्रगतिकरण गर्यौं नयाँ पाठ्यक्रमको बारेमा त्यसपछि 4-7 मा गयो अहिले यो वर्ष हो नि त त्यसपछि प्रत्येक प्रदेशमा जिल्लाबाट बोलाएर जिल्लाका प्रशिक्षकहरूलाई प्रदेशमा चाहिँ टट दियौं र अब प्रगतिकरण गर्यौं अनि जिल्लाकोले चाहिँ जिल्लाभित्रका
पालिका लगायत जिल्लाभित्र विभिन्न विद्यालयका शिक्षकलाई प्रविधिकरण गर्ने काम अहिले नेपालभर जारी भइरहेको छ। प्रविधिकरण गरिरहेको कक्षा 4, 7 को नयाँ पाठ्यक्रम। अब यो कुरा चाहिँ हामीले यसरी चाहिँ बुझ्नु पर्यो। क र घ एउटै भन्नुभएको छ यहाँ हैन। क र घ एउटै, तपाईले एउटा शब्द चाहिँ चेन्ज गरेपछि त फरक परेन। क मा चाहिँ पाठ्य सामग्री छ, पाठ्यक्रममा पाठ्य सामग्री छ, घ नम्बरमा पाठ्यक्रम र सन्दर्भ सामग्री छ। अनि कसरी एउटै भयो? त्यसकारणले यो बुझ्ने ठुलो कुरा हो। प्रश्न चाहिँ राम्रोसँग 2 पटक प्रश्न चाहिँ अध्ययन गर्ने, 4 वटा अप्सनलाई हामी 2 पटक अध्ययन गर्ने। त्यसपछि चाहिँ 2 पटक अध्ययन गरेपछि मात्रै यो चाहिँ राइट हो भन्ने कुरा चाहिँ गर्नुपर्छ। यहाँहरूले हतारमा चाहिँ गर्नुभयो भने परीक्षामा पनि बिग्रिन्छ। अहिले तपाईँले हतार गरे जस्तो है। त्यसकारण यहाँ चाहिँ यो भनेको चाहिँ हतार नगरेर साँच्चीकै के हो त भन्ने कुरा चाहिँ हामीले यकिन गरेपछि मात्रै अन्तिममा चाहिँ राइट के हो भन्ने कुरा हेर्नुपर्छ है। प्रिन्ट रेडी कपी केसँग सम्बन्धित? प्रिन्ट रेडी कपीसँग सम्बन्धित सही वाक्य कुन हो? PRC मैले भनेको थिएँ, प्रिन्ट रेडी कपी। प्रिन्ट रेडी कपीलाई मुद्रणीय प्रति भन्छ नेपाली, मुद्रणीय प्रति। इङ्ग्लिसमा प्रिन्ट रेडी कपीलाई PRC भन्छौँ। त्यो PRC सँग सम्बन्धित सही वाक्य कुन हो? अब क्वेसन चाहिँ यसरी आउने हैन, सम्भावना हो। यहाँ पनि धेरै जसोले मिलाउनु भएको छ, कसैले चाहिँ मिलाउनु भएको छैन। मैले अगाडि भनेको त यहाँ चाहिँ राम्रो कुरा के हो भन्दाखेरि यहाँ भएको कुरा राम्रोसँग तपाईँले बुझ्नुभयो भने राइट आन्सर दिनु सक्नुहुन्छ। त्यसै कारणले च्याटमा अरू लेख्नुभन्दा बुझ्ने कुरा गर्नु होला है अब आगामी दिनमा। यो चाहिँ प्रिन्ट रेडी कपी भनेको चाहिँ हामी दुईटा बनाउँछौँ। छापाखाना प्रेसमा पठाउनलाई बनाएको सामग्री 2टा सामग्री। एउटा विद्युतीय प्रति सफ्ट कपी भन्छौँ, पेन ड्राइभमा हामी दिन्छौँ। पेन ड्राइभमा दिएर त्यहीँ पुर्याउँछौँ। अर्को चाहिँ लिखित सामग्री हार्ड कपी सिग्नेचर गरेर दिन्छौँ। त्यसपछि त्यो दुईटै लिएर अनि छापाखानामा चाहिँ के हुन्छ त त्यो सफ्ट कपी चाहियो नि, त्यहाँ सफ्ट कपी छाप्नको लागि हो। त्यो चाहिँ दुईटै भएको हुनाले यसमा राइट आन्सर के भयो त? घ आन्सर। यसको राइट आन्सर घ है। राइट आन्सर घ भयो। विद्युतीय प्रति र लिखित सामग्री भनेर मैले अगाडि करिब पटक भने होला। त्यस कारणले यहाँले अति राम्रोसँग सुन्नु होला भन्ने कुरा मैले गरेँ। अब यसपछि अर्को क्वेसन भनेको पाठ्यक्रममा आधारित शिक्षण भने नि मैले। त्यो चाहिँ के रहेछ त? अहिले आजको टपिकमा सुरु गरेको थिएँ मैले सुरुमा। पाठ्यक्रममा आधारित शिक्षण भनेको के हो है? पाठ्यक्रममा आधारित शिक्षण भनेको शिक्षणको औचित्य के हो? औचित्य के भने 4 वटा अप्सन चाहिँ राम्रोसँग हेर्ने। त्यसपछि चाहिँ आफू चाहिँ इन्स्योर भएपछि मात्रै अनि क हो कि ख हो कि ग हो कि त्यसरी चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? राइट आन्सर चाहिँ अप्सन चाहिँ छनौट गर्नुपर्छ है। धेरै जसोको मिलाउनु भएको छ, करिब 90% चाहिँ मिलाउनु भएको छ है। 90% मिलाउनु भएको छ। थ्याङ्क यू। यसमा चाहिँ पाठ्यक्रममा के दिएको हुन्छ भन्ने थाहा पाएपछि पाठ्यक्रममा दिएका सबै कुरालाई ध्यान दिएर पठन पाठन गर्नु नै यसको औचित्य हो। त्यस कारण यसको राइट आन्सर घ भयो। पाठ्यक्रममा चाहिँ सक्षमता दिया हुन्छ, सिकाइ उपलब्धि हुन्छ, विषयवस्तुको क्षेत्रक्रम दिया हुन्छ, विधि दिया हुन्छ, मूल्याङ्कन दिया हुन्छ। त्यो पाठ्यक्रम भएका यी सबैको गहन अध्ययन गरी त्यसलाई पाठ्यक्रमको भएका यी सबै कुरालाई समेटेर आवश्यकता अनुसार कक्षा कोठाको शिक्षण सिकाइमा प्रयोग गर्नु नै पाठ्यक्रममा आधारित शिक्षण हो। त्यसकारणले पाठ्य पुस्तकमा यो सबै कुरा दिएको हुँदैन। अब त्यसपछि अब तपाईँले अब नाम निकालेर चाहिँ उसमा जानुभयो भने तपाईँले पाठ्य पुस्तकमा जे छ त्यही कुराहरू पढाउनु भन्दा पनि अनि यसमा चाहिँ ध्यान दिनुपर्ने के हो त? पाठ्यक्रममा आधारित भएर पढाउनु पर्यो। पाठ्यक्रम पढ्ने त्यसैको आधारमा विद्यार्थीहरूले सिकाउने, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हो है।
त्यसपछि अर्को क्वेसन चाहिँ यसमा शिक्षक निर्देशिका के को आधारमा तयार गरिन्छ? शिक्षक निर्देशिका के को आधारमा तयार गरिन्छ? यो अहिले चाहिँ यो चाहिँ राम्रोसँग बुझ्नु भएको छ, थ्याङ्क यू भेरी मच। पाठ्यक्रम र पाठ्यपुस्तक दुवैको आधारमा। अर्को चाहिँ विशेष गरी पाठ्यक्रम तथा पाठ्य सामग्री विकास वितरण निर्देशिका क्षेत्र अनुसार होइन, सन्दर्भ सामग्री, अगाडि मैले सन्दर्भ सामग्री र शैक्षणिक सामग्री भनेको थिएँ नि त। सन्दर्भ सामग्री शैक्षणिक सामग्री भनेको थिएँ, यहाँ दिएको मध्ये कुन चाहिँ सन्दर्भ सामग्री हो? मैले अगाडि यहाँलाई दुईटा टेबल देखाएको थिएँ, यो सन्दर्भ सामग्री, यो शैक्षणिक सामग्री भनेर देखाएको थिएँ। त्यसकारण त्यसमा कति स्मरण गर्न सक्नुभयो होइन? त्यसको आधारमा यहाँ छुट्याउन सक्नुहुन्छ। निर्देशिका क्षेत्र अनुसार हो, यसको राइट आन्सर के हो? ख, यो प्रयोगात्मक पुस्तिका होइन, सन्दर्भ सामग्री। यो शिक्षक स्रोत सामग्री, विद्यार्थी अभ्यास पुस्तिका, शिक्षक हाते पुस्तिका के हो त? शैक्षणिक सामग्री हो, शैक्षणिक सामग्री हो। तर यो चाहिँ प्रयोगात्मक पुस्तिका चाहिँ के छ त? यो सन्दर्भ सामग्री हो। अर्को क्वेसन चाहिँ आफ्नो भाषा लिपि नभएका भाषा विषयको मूल पाठमा लेखिने अर्को फन्ट साइज कक्षा 4 को लागि कति हुनुपर्छ? अंग्रेजी र नेपालीमा कति फन्टको हुनुपर्छ अक्षरको साइज? रिमज अगाडि मैले यहाँलाई देखाएको थिएँ कक्षा 1 देखि 12 सम्मको टेबल, कुन कक्षाको लागि नेपालीमा कति फन्टको अक्षर र इङ्ग्लिसमा कति फन्टको अक्षर भनेर देखाएको थिएँ। ल थ्याङ्क यू भेरी मच। यसमा चाहिँ तपाईँले भन्नुभयो क, नेपालीमा 18, इङ्ग्लिसमा 14। अर्को चाहिँ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास वितरण निर्देशिका 78 अनुसार पाठ्य पुस्तकको मूल्याङ्कनको आधार अन्तर्गत समाविष्ट तथ्य सूचना तथ्याङ्कको लागि कति पूर्ण? पाठ्य पुस्तकको मूल्याङ्कन गर्दाखेरि 10 वटा आधार 100 पूर्णाङ्कमा छ भने यो चाहिँ तथ्याङ्क सम्बन्धी कुराको लागि कति अङ्कभार तोकेको छ? कति अङ्कभार तोकेको छ? धेरै जसले मिलाउनु भएको छ। अगाडि मैले देखाएको थिएँ यो 10 वटा आधार, त्योमध्ये राइट आन्सर के हो? ख। सबैभन्दा कम अङ्क चाहिँ तथ्याङ्कलाई दिएको छ, 5 अङ्कभार। र थ्याङ्क यू भेरी मच तपाईँहरूको एक्टिभ पार्टिसिपेसनको लागि। बाँकी विषयवस्तु 1-9 को बाँकी विषयवस्तु भोलि